टिस्टा नदीमा आएको भयानक बाढीले बगायो नेपालमाथि दादागिरी देखाउने भारतीय सेनाको क्याम्प। 23 जना भन्दा बढी भारतीय सेनाका जवान टिस्टा नदीमा बगे। चीनले सीमानाका खुल्ला गरेसँगै धमाधम गोर्खाका जनतालाई चीन प्रवेशको कार्ड वितरण गरिँदै चिनिया बजारमा सामान किन्न तथा घुमफिर गर्न जान पाउने भएपछि स्थानीय हर्षित। इटालीको भेनिस शहरमा फ्लाइओभरबाट बस तल खसेर लाग्यो भयानक आगो। बसमा सवार 21 जनाको जलेर निधन। सामाजिक सञ्जाल मार्फत सामाजिक सद्भाव भड्किने खालका क्रियाकलाप नगर्न सबैलाई जिल्ला प्रशासन कार्यालय बाँकेको आग्रह। आज दिनभर पनि कर्फ्यू जारी। जमुना नाकामा अलपत्र भारतबाट आएका करिब 1000 नेपालीलाई प्रहरीले गर्यो उद्धार। पूर्वी नेपालसँग सिमाना जोडिएको सिक्किम राज्यमा आएको भयानक बाढीका कारण 3 जनाको मृत्यु, 15,000 भन्दा बढी विस्थापित। भारतीय आम आदमी पार्टीका राज्यसभा सदस्यको घरमा मोदीको प्रहरीले छापा मार्यो। आम आदमी पार्टीले जनायो कडा आपत्ति। र 1900 एसियाली खेलकुदमा अहिलेसम्म सर्वाधिक जितसँगै चीन पहिलो स्थानमै कायम, जापान दोस्रो स्थानमा उक्लियो। नेपालले भने पाएन कुनै पदक। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराइरहनुहोला। अब समाचार विस्तारमा। गोर्खाको चुननुब्री गाउँपालिकाका बासिन्दालाई चीनको सीमा प्रवेश अनुमति पत्र बोर्डर पास वितरण सुरु भएको छ। चुननुब्री 3 सिर्दीवासको फिल्म स्थित इलाका प्रशासन कार्यालयबाट बुधबार पास वितरण सुरु गरिएको प्रमुख जिल्लाधिकारी दिनेश सागर भुसालले बताएका छन्। पास वितरणका लागि सहायक प्रमुख जिल्लाधिकारी पुष्कर राणा सहितको टोली सोमबार नै सिर्दीवास पुगेको थियो। सो टोलीका नायब सुब्बा विश्व रोका मगर र कम्प्युटर अपरेटर सीता गुरुङ छन्। पहिलो दिन 20 जनालाई पास वितरण गरिएको सहायक पर्यवेक्षक राणाले बताएका छन्। उक्त पासको म्याद 1 वर्ष हुनेछ। हामीले वितरण गर्ने पासको म्याद 1 वर्षको हुन्छ, त्यसपछि नवीकरण गर्नुपर्ने हुन्छ उनले भने। यसअघि पास लिएकाहरूले पनि नयाँ पास लिनुपर्ने उनले बताएका छन्। नेपालभरका सबै बोर्डर पासमा एकरूपता ल्याउने उद्देश्यले नयाँ डिजाइनमा पास छपाई भएकाले पुराना पास भएकाहरूले पनि त्यो बुझाएर नयाँ लिनुपर्ने सहायक प्रमुख जिल्लाधिकारी राणाले जानकारी दिएका छन्। गृह मन्त्रालयले पठाएको डिजाइन अनुसार जिल्लामै पास छपाई गरिएको हो। विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको तिब्बत नाका चीन सरकारले खुल्ला गरिसकेको छ, तर पास नभएकै कारण उत्तरी गोर्खाका स्थानीयहरू नाका प्रवेश गर्न पाएका थिएनन्। पास उपलब्ध गराइदिन आग्रह गर्दै उनीहरू पटक पटक गृह मन्त्रालयमा समेत भएका थिए। गृह मन्त्रालयको निर्देशन पश्चात पास वितरण थालिएको प्रशासनले जनाएको छ। सीमाबाट 30 किलोमिटर आसपासका बासिन्दा र नेपाली नागरिकताको प्रमाणपत्र भएका व्यक्तिले पास पाउनेछन्। उत्तरी गोर्खाका बासिन्दा सामान किनमेलका लागि विगतमा चीन जाने गर्दथे, तर पछिल्लो समय सीमा नाकाबाट आवत जावत सहज नहुँदा समस्या भएको थियो। उत्तर सिक्किमको लेनाकताल विस्फोटपछि टिस्टा नदीमा आएको बाढीबाट भारतीय सेनाका 23 बढी जवान बेपत्ता भएका छन्। बुधबार बिहान 1:30 बजे अचानक आएको बाढीले सेनासँगै सेनाका शिविर र गाडी पनि बगाएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। बाढीपछि टिस्टाको पानीको बहाव 81 बढ्दा बङ्गाल र सिक्किमको सीमावर्ती क्षेत्र मल्ली आसपासको राष्ट्रिय राजमार्ग NH10 पनि बगाएको छ। सेनाका 23 सहित अन्य 7 जनालाई पनि बाढीले बेपत्ता बनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चुङथाङ क्षेत्रमा कम्तीमा 6 वटा पुल बाढीले बगाएको जनाइएको छ। इटालीको भेनिस शहरमा बस फ्लाइओभरबाट खसेर आगलागी हुँदा 2 बालबालिका सहित कम्तीमा 21 जनाको मृत्यु भएको छ। मेस्ट्रे जिल्लामा रहेको फ्लाइओभरको बेरियर तोड्दै बस रेलवे ट्र्याकमा खस्न पुगेको थियो। मारिनीमा 5 जना युक्रेनी नागरिक, 1 जर्मन नागरिक र इटालीका ड्राइभर रहेको अधिकारीहरूले जानकारी दिएका छन्। भेनिसका मेयर लुइजी ब्रुग्नारोले यसलाई ठूलो त्रासदीको संज्ञा दिएका छन्। उक्त बस पर्यटकहरूलाई भेनिसबाट मर्घेरा जिल्लामा रहेको क्याम्प साइटमा लैजान भाडामा लिएको बताइएको छ। घटना स्थानीय समयअनुसार साँझ 7:45 भएको थियो। केही रिपोर्टमा बस मिथेन ग्यासबाट चल्ने भएकाले बिजुलीको तारमा खस्दा आगलागी भएको उल्लेख गरिएको छ। गृहमन्त्री म्याटियो पियान्टेडोसीले मृतकको सङ्ख्या बढ्न सक्ने बताएका छन्। घटनामा परि कम्तीमा 18 जना घाइते भएका छन्।
जसमध्ये 5 जनाको अवस्था चिन्ताजनक रहेको छ। दुर्घटना के कारणले भयो भन्ने अझै स्पष्ट भएको छैन। जिल्ला प्रशासन कार्यालय बाँकेले सामाजिक सञ्जाल मार्फत सामाजिक सद्भाव भड्किने क्रियाकलाप नगर्न आग्रह गरेको छ। फेसबुकबाट सुरु भएको आरोप प्रत्यारोपले उग्र रूप लिँदै जाँदा नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच झडप भएपछि प्रशासनले सामाजिक प्रयोगकर्ताहरूलाई संयमता अपनाउन आह्वान गरेको हो। असोज 14 गते हिन्दू समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसबाट सुरु भएको विवाद बढ्दै जाँदा दुई पक्ष एकअर्काप्रति आक्रामक बनेका छन्। एकले अर्कालाई सामाजिक सञ्जालदेखि सडक प्रदर्शनबाट होच्याउने अपमानित गर्ने क्रमले तीव्रता पाएपछि मङ्गलबार जिल्ला प्रशासन कार्यालयले नेपालगञ्जमा कर्फ्यू लगाएको थियो। बुधबार प्रशासकीय अधिकृत विष्णु साहानीले विज्ञप्ति मार्फत शान्ति सुव्यवस्था कायम गर्न धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने सामाजिक सञ्जाल तथा अन्य माध्यममा कुनै किसिमको सामग्री प्रचार प्रसार नगराउन अनुरोध गरेका छन्। नेपालगञ्जको सामाजिक सद्भाव बिथोल्न स्थानीय सामाजिक सञ्जाल प्रयोगकर्ता मात्रै नभई अन्यत्रका पनि सक्रिय भएको पाइएको छ। आफूलाई भारतको हिन्दू राष्ट्रवादी संस्था राष्ट्रिय स्वयंसेवक सङ्घ RSSको सदस्य भएको बताउने पङ्कज दासले प्रविधिको प्रयोग गरी बनाइएको नक्कली अडियो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। उनले 12 वर्ष पुरानो अडियोलाई नेपालगञ्जको भन्दै सार्वजनिक गरेको पाइएको हो। मङ्गलबार कर्फ्यूको बावजुद पनि हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा सुरक्षाकर्मीसहित केही घाइते भएका छन्। झडपमा 5 सुरक्षाकर्मी र 17 जना सर्वसाधारणसहित 22 जना घाइते भएका तथा उनीहरूमध्ये 21 जना उपचारपछि घर फर्केका र 1 जनाको भेरी अस्पतालमा उपचार भइरहेको छ। प्रशासनले हिजो दिउँसो 1 बजेदेखि जारी भएको निषेधाज्ञा यथावत रहेको जानकारी दिँदै नेपालगञ्जको गरिमालाई कायम राख्न राजनैतिक दल, धार्मिक अगुवा, नागरिक समाज, आम नागरिकले शान्ति स्थापनामा योगदान पुर्याउन समेत आग्रह गरेको हो। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले मिडियासँग कुराकानी गर्दै सबै पक्षसँग संवादका लागि प्रक्रिया थालिएको जानकारी दिएका छन्। बैठक बस्ने समय भने निश्चित नभएको बताउँदै उनले निषेधाज्ञामा कडाई गरिएको उल्लेख गर्दै भारतबाट जमुना नाका हुँदै नेपाल आउने नागरिकलाई गन्तव्यसम्म पुर्याउन थालिएको बताएका छन्। प्रहरी चौकी जमुनाका वरिष्ठ प्रहरी नायब निरीक्षक मीन बहादुर विष्टले अहिलेसम्म 1500 नेपालीलाई गन्तव्यमा पुर्याइएको जानकारी दिएका छन्। उनले सिमला, कालापहाड, दिल्ली लगायतका ठाउँबाट दशैं मनाउन घर फर्केका नागरिकलाई राजाचोकसम्म पुर्याइएको र त्यहाँबाट नागरिकहरू गन्तव्यमा पुगिरहेका पनि बताएका छन्। सिक्किम राज्यमा बुधबार बिहान आएको बाढीका कारण 3 जनाको मृत्यु भएको छ। बाढीबाट 15,000 भन्दा बढी मानिस प्रभावित भएको बताइएको छ। सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरण SSDMले उद्धार र राहतका क्रममा सिङतामबाट 3 जनाको शव फेला परेको जनाएको छ। उत्तर सिक्किमको लेनाक ताल माथिबाट आएको बाढीले टिस्टा नदीको सतह बढाएसँगै ठूलो क्षति भएको छ। बाढीले सिक्किमको राजधानी गान्तोकबाट करिब 30 किलोमिटर टाढा रहेको सिङताम शहरको इन्द्रेणी पुल पनि बगाएको बताइएको छ। सिक्किमलाई पश्चिम बङ्गाल राज्यसँग जोड्ने मुख्य राजमार्ग समेत बगेको छ। सिक्किमका मुख्य सचिव VS पाठकले बाढीका कारण करिब 15,000 मानिस प्रभावित भएको र टिस्टा नदीको किनारमा रहेका कम्तीमा पनि 8 वटा ठूला पुल बगाएको बताएका छन्। तल्लो क्षेत्रका सबै प्रहरी चौकीलाई त्यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा लैजान भनिएको बताइएको छ। भारतमा आम आदमी पार्टी आपका राज्यसभा सदस्य सञ्जय सिंहको घरमा बुधबार बिहान प्रवर्तन निर्देशनालय EDले छापा मारेको छ। भारतीय टिभी च्यानल ABP लाइभका अनुसार मनी लन्ड्रिङ प्रकरणमा आपका सांसद सिंहको दिल्ली स्थित घरमा EDले छापा मारेको हो। यो प्रकरणमा जोडिएका अन्य केही व्यक्तिको घरमा पनि ED अधिकारीले छापा मारेका समाचार एजेन्सी PTIले जनाएको छ। सञ्जयका बुवा दिनेश सिंहले सरकारी प्रतिशोधको कारण कारबाही भएको बताएका छन्। मणिपुरमा कुनै कारबाही भएको छैन, तर सञ्जय सिंहमाथि भइरहेको छ। यो बदलाको कारबाही नभएर के हो उनले भनेका छन्। आम आदमी पार्टीकी प्रवक्ता रीना गुप्ताले सञ्जय सिंहले प्रधानमन्त्री नरेन्द्र मोदी र व्यवसायी गौतम अदानीको मुद्दा उठाइरहेका कारण नै उनको घरमा छापा मारिएको बताइन्। प्रधानमन्त्री मोदी तानाशाहका रूपमा देखा परेको उनले बताएकी छन्। हामी यो मुद्दा उठाइरहन्छौँ, गुप्ताले भनिन्।
सिंहले राज्यसभामा अदानी प्रकरणको मुद्दा उठाएका थिए। यसमा उनलाई काङ्ग्रेससहित विपक्षी सांसदहरूले पनि समर्थन गरेका थिए। सन् 2020मा दिल्ली एक्साइज पोलिसीमा कथित मनी लन्ड्रिङको अनुसन्धान ईडीले गरिरहेको छ। यसअघि अर्को मुद्दाको अनुसन्धानका क्रममा भारतीय प्रहरीले न्युज क्लिकका पत्रकारहरूको घरमा छापा मारेको थियो। 19औं एसियाली खेलकुद 2022 अन्तर्गत मङ्गलबारसम्म 582 पदकको छिनोफानो भएको छ। मङ्गलबारसम्मको खेल प्रदर्शनका आधारमा चीन 161 स्वर्ण, 90 रजत र 46 काँस्यसहित 257 पदक प्राप्त गर्दै स्थानमा रहेको छ। यस्तै जापान 33 स्वर्ण, 47 रजत र 50 काँस्यका साथ 130 पदक प्राप्त गर्दै दोस्रो स्थानमा रहेको छ। दक्षिण कोरिया 32 स्वर्ण, 42 रजत, 65 काँस्यसहित 139 पदकका साथ पदक तालिकाको तेस्रो स्थानमा रहेको छ। भारत 15 स्वर्ण, 26 रजत र 28 काँस्यसहित 39 पदकका साथ चौथो स्थानमा रहेको छ। उज्बेकिस्तान 14 स्वर्ण, 15 रजत र 11 काँस्यसहित 50 पदकका साथ पदक तालिकाको 5औं स्थानमा रहेको छ। यसैगरी चाइनिज ताइपे 12 स्वर्ण, 10 रजत र 18 काँस्यसहित 40 पदक प्राप्त गर्दै 6औं स्थानमा रहेको छ। थाइल्यान्ड 10 स्वर्ण, 11 रजत र 19 काँस्यका साथ 7औं स्थानमा रहेको छ। दक्षिण कोरिया 7 स्वर्ण, 10 रजत र 6 काँस्यसहित 23 पदकका साथ 8औं रहेको छ। बहराइन 7 स्वर्ण, 1 रजत र 4 काँस्यसहित 12 पदकका साथ 9औं तथा हङकङ चाइना 6 स्वर्ण, 15 रजत र 24 काँस्यसहित कुल 45 पदक प्राप्त गर्दै पदक तालिकाको 10औं स्थानमा रहेका छन्। एसियाली खेलकुदमा कुल सहभागी 45 मुलुकमध्ये हालसम्म 36 मुलुकले पदक प्राप्त गरिसकेका छन्। नेपाल भने हालसम्म पदकविहीन अवस्थामा रहेको छ। हवस् त, यिनै खबरसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।